जनावरहरूको सभा। बसन्तको याम थियो, रुखमा नयाँ नयाँ पालुवा पलाएका थिए। फूलहरू ढकमक्क फुलेर मगमग सुगन्ध फैलेको थियो। जंगलका जनावर र पक्षीहरू पानी पिउन एउटा तलाउमा आइपुगे। यही मौकामा खरायोले भन्यो, साथी हो, हामी एउटा ठूलो सभाको आयोजना गरौं, त्यस सभामा मानिस जातिलाई पनि निम्तो गरौं। खरायोले फेरि भन्यो, सभामा सबैले आआफ्नो समुदायले पुर्याएको योगदान बारे बोल्नेछन्। यस सभाले जनावर र मानिसको मितेरी पनि बलियो हुनेछ। खरायोको कुरा सबैले खुसी साथ माने। तिनीहरूले जमघट हुने दिन तोके, मानिस जातिलाई डाक्न चिठी लेख्ने पनि निदो गरे। जमघटलाई रमाइलो बनाउन लोकगीत र लोकनाचको कार्यक्रम गर्ने सल्लाह मृगले दियो। शनिबार आयो, सबै प्राणीहरू चिटिक्क परेर सुन्दरी जलमा जम्मा भए। लोकगीत र नाचबाट कार्यक्रम सुरु भयो। परेवाले कार्यक्रम सञ्चालन गर्न थाल्यो। डाफेलाई सभापति बनाइयो। मान्छेलाई प्रमुख अतिथिको आसनमा राखियो। परेवाले बोल्नेहरूलाई पालै पालो मञ्चमा बोलायो। पुतलीले भन्यो, हाम्रो जात फुरफुर गर्दै उठ्छ, जताततै गएर सबैलाई आनन्द दिने काम गर्छ। अझ केटाकेटी त हामीलाई देखेर औधी रमाउँछन्। आफूहरूले जम्मा पारेको मह कति पनि बाँकी नराखी मानिसले खाने गरेको गुनासो माउरीले पोख्यो। बाली नाली बिगार्ने किरा खाइदिएर आफूहरूले सगाएको कुरा भङ्गेराले सुनायो। मुजुर, जुरेली, कोइली, मैना चराले भने, हामीले मानिसलाई आनन्द दिँदै आएका छौँ। मृग र खरायोले भने, मानिसले हामीलाई मासु र लुगाका लागि प्रयोग गर्छन्। परेवाले कुर कुर गर्दै भन्यो, हामी शान्तिका प्रतीक हौ, हामी संसारमा शान्त वातावरण चाहन्छौ। डाफेले आफूहरू नेपालको राष्ट्रिय पक्षी भएको बतायो। उसले भन्यो, हामीले गर्दा नेपालका वन जंगलको शोभा बढेको छ। जनावर र पक्षीले बोल्ने पालो सकियो। मानिसलाई उनीहरूको योगदानका बारेमा बोल्न भनियो। मानिस पृथ्वीका निम्ति आफूहरूले गरेका राम्रा कामका बारेमा सोच्न थाल्यो। मानिस अक्क न बक्क भयो अनि ऊ बिस्तारै भन्न थाल्यो, हामी आफूलाई प्राणीहरूमा सर्वश्रेष्ठ ठान्छौँ, तर हामीले सुहाउँदो व्यवहार गरेका छैनौँ। हामी आपसमा झगडा गर्छौँ, हामी अरू प्राणीहरूलाई दुःख दिन्छौँ, हामी जङ्गलका जनावरहरूको शिकार दिन्छौँ, हामी खोला नाला र तलाउबाट पानी र बिजुली प्राप्त गर्छौँ। हामी बोट बिरुवाहरूबाट फलफुल, घाँसपात, काठ दाउरा प्राप्त गर्छौँ। हामी खालि आफ्नै स्वार्थमा लागेका छौँ, त्यसैले आदरणीय प्राणीहरू, म अब मानिसको सभा बोलाएर पृथ्वीमा मानिसको योगदानका बारेमा छलफल चलाउँछु। आफ्नो साथमा रहेको मोबाइलको आवाजलाई बन्द गर्दै मान्छे फेरि भन्न थाल्यो, हामीले प्रकृतिबाट धेरै कुरा सिक्नु छ, मानवमा शान्ति र मेलमिलापको सन्देश फिजाउनु छ। हाम्रो समुदायले अबदेखि अरू प्राणीलाई दुःख दिने छैन। हामी अब प्रकृतिलाई पनि माया गर्नेछौँ। छिट्टै नै अब हामी गुनिलो मानिस जाति भएर रहनेछौँ। मानिसको यस्तो कुरा सुनेर सबै खुसी भए। तिनीहरूले ताली पिटेर खुसी जनाए। कार्यक्रम सञ्चालक परेवाले शान्ति शान्ति भन्दै सभापतिलाई माइक दियो।
मानिसमा आएको परिवर्तनप्रति सभापति डाँफेले खुसी प्रकट गर्यो। उसले आफ्नो जातिलाई नेपालको राष्ट्रिय पंक्षी बनाएकोमा मानिसलाई धन्यवाद दियो। सबै जनावर र पंक्षी शान्तिपूर्वक घुमफिर गर्न पाउने आश गर्दै डाँफेले सभा विसर्जन गर्यो। सबै जनावर सुनौलो संसारको कल्पना गर्दै आआफ्ना वासस्थानतिर लागे। Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.